नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिवाणी थेताल। सुषमा, खास गरिकन अब जसको कार्यकाल भए पनि जो सरकारमा गए पनि संसद अवरुद्ध हुने एउटा खालको प्रवृत्ति जुन नेपालमा भित्रिसकेको छ, यसलाई लिएर विभिन्न किसिमका टीका टिप्पणीहरू हुने गरेका छन्। यस्तो अवस्थाले संसद चल्न नदिएपछि बजेट पारित नहुने, विकासका कुराहरू रोकिने यो प्रवृत्तिप्रति हुन त अहिले गठबन्धनको सरकार बनेको छ, त्यो हिसाबले संसदमा जति पनि सांसदहरू हुनुहुन्छ, दलहरूको सहभागिता छ, त्यसले एउटा मुख्य एजेन्डासहित काम गर्नुपर्ने अवस्था चाहिँ हो। तर एउटा भनौँ पार्टीभित्रको एउटा असन्तुष्टिले, भनौँ एउटा समूह एमालेको एउटा असन्तुष्टिले गर्दाखेरि र उहाँहरूले संसद सञ्चालन नगर्ने भन्दा पनि उहाँहरूलाई सभामुखको भूमिकामाथि नै प्रश्न उठाइरहेको परिप्रेक्ष्य हो नि त। प्रतिपक्षसँगको सम्बन्ध हुन्छ नि नेपाली राजनीतिमा हेर्ने हो भनेदेखि जहिले पनि तिक्त रूपमा रहेको कि अगाडि बढ्न नसकेको प्रतिपक्षले प्रतिपक्षको भूमिका निर्वाह गर्नकै लागि भनेर कहिले पनि समर्थन नहुने, हामी चाहिँ सरकारले लिएको जुन मुद्दाहरू छन्, विषयहरू छन्, त्यसको चाहिँ ठिक्क विपरीतमा बस्नुपर्छ भन्ने हिसाबले ओकालत भएको जस्तो पनि देखिन्छ हैन। आज हामीसँग यिनै समाचारहरू रहेका छन्। समाचारको सुरु गरौँ प्रमुख समाचारबाट। प्रधानमन्त्री देउवाको गतिहीन 2 महिने कार्यकाल, न संसद चल्न सक्यो न मन्त्रीमण्डल विस्तार, अध्यादेशका कारण गठबन्धनमा भाँड भैलो, प्रतिपक्षसँगको सम्बन्धमा तिक्तता। प्रतिपक्षको लगातार अवरोधका बीच संसदमा विनियोजन विधेयक पारित, अध्यादेशको प्रतिस्थापन विधेयक पारित नहुँदै बैठक असोज 4 गतेसम्म सारियो, सरकारले बजेट चलाउनै नपाउने। एमाले र कांग्रेसमा पुरानो पुस्तालाई विस्थापित गरेर नयाँ पुस्ता नेतृत्वमा आउनुपर्ने बहस सुरु, कांग्रेसमा गुट परिवर्तनको होडबाजी, एमालेमा ओलीलाई अध्यक्ष बनाउन विधान संशोधन गरिँदै। नेपालमा कोरोना संक्रमण फेरि बढ्यो, एकै दिन 1562 जनामा संक्रमण, 19 जनाको मृत्यु, उपत्यकामा फोहोर नउड्दा संक्रमक रोग बढ्ने खतरा। देशभर यस वर्ष पनि मलको हाहाकार, बजेट अभावका कारण अझै आपूर्ति हुन समय लाग्ने, किसानहरू मर्कामा, सरकारको नालायकीपनले टेन्डर नै हुन सकेन। उत्तर युरोपेली मुलुक नर्वेमा वामपन्थी झुकाव राख्ने विपक्षी लेबर पार्टी भारी बहुमत सहित विजय, प्रधानमन्त्री सोलबर्गको कन्जर्भेटिभ पार्टीद्वारा हार स्वीकार। र विश्व क्रिकेट लिग 2 मा आज नेपाल र ओमान बीच प्रतिस्पर्धा जारी, जितका लागि हरसम्भव प्रयास गर्ने कप्तान मल्लको भनाई। अब समाचार विस्तारमा। आज प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हालेको 2 महिना पूरा भएको छ। सर्वोच्च अदालतको परम आदेशबाट गत असार 29 गते 5औं पटक मुलुकको कार्यकारी प्रधानमन्त्री पद सम्हालेका देउवाले न त मन्त्री परिषद विस्तार गर्न सकेका छन्, न त पुनर्स्थापित संसद नै सुचारू गराउन सकेका छन्। यसले 5 दलीय गठबन्धन र गठबन्धन सरकारको नेतृत्व क्षमतामाथि नै प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 जना मन्त्रीबाट देश चलाएको भन्दै सत्तो श्राप गर्ने विपक्षी गठबन्धन स्वयं 2 महिना पुगिसक्दा समेत 5 जना मन्त्रीबाटै चलेको छ। 2 महिने देउवा शासनकालमा सरकार र संसद दुवै सञ्चालनको काम निष्प्रभावी बनिरहेको छ। गठबन्धन दलभित्रकै रस्साकस्सीका कारण लामो समय मन्त्रीमण्डलले नै पूर्णता पाउन नसक्दा त्यसको प्रत्यक्ष र परोक्ष असर मुलुकमा सबै निकाय र अङ्गहरूमा परिरहेको छ। यसो हुनुमा देउवा स्वयं दोषी देखिन्छन् कि देउवा स्वयंमा नेतृत्व गर्न सक्ने क्षमता नहुनु या गठबन्धनभित्र विश्वासको वातावरण नबन्नु। प्रधानमन्त्री देउवाको 60 दिने अवधि कहिले माधव नेपाल पक्षको व्यवस्थापन त कहिले अर्को घटक जसपाको व्यवस्थापनमै गुज्रिएको छ। अर्कातिर ओलीलाई अध्यादेश मार्फत देश चलाएको आरोप लगाएर गठबन्धन बनाई उनी विरुद्ध आन्दोलन गरेकाहरू अहिले उनकै बाटो पछ्याइरहेका छन्। गठबन्धन नेतृत्वको सरकारले पनि ओलीकै मार्ग पछ्यायो र अघिल्लो दिनसम्म चलिरहेको संसद अधिवेशन हठात अन्त्य गरेर अध्यादेश रोज्न पुग्यो। जुन अध्यादेशले दुईटा पार्टी एमाले र जसपा विभाजन त भए, तर अध्यादेशले सत्ता पक्ष र प्रतिपक्ष बीचको दूरी बढाउने काम मात्रै गरेन, गठबन्धनभित्रै मनमुटाव पैदा गरिदियो, जसले गर्दा सरकार विस्तारमा ढिलाइ हुन पुगेको हो। त एउटा सरकार पनि बनाउन सक्नु भएन। अब एमसीसी को कुरा आयो, अब बिस्तारै यता आउँछ उता आउँछ हैन, तपाईँ देखिरहनु भएको छ होइन। अब यो सरकार काङ्ग्रेसको पनि होइन, शेरबहादुरको पनि होइन, प्रचण्डको हो। अब यो गठबन्धन कहाँसम्म जान्छ, एमसीसी पास हुन्छ कि हुँदैन,
तराईका दलहरूले नागरिकता पाउँछन् कि पाउँदैनन्। तर एउटा कुरा प्रश्न भन्न के सकिन्छ भनेदेखि नेपाली राजनीतिले गति र दिशा लिँदैन, नेपाली जनताहरूले सुख सुविधा र शान्ति पाउँदैनन् भने यो सैद्धान्तिक गठबन्धन होइन, अवसरवादीहरूको गठबन्धन हो। अब अवसरवादीको त कुनै चरित्र हुँदैन, कुनै रङ हुँदैन, कुनै स्वरूप हुँदैन। के हुन्छ अवसरवादीको विचारा? देउवालाई प्रधानमन्त्रीको पद चिट्टा परेको हो भनेर स्वयं काङ्ग्रेसकै नेताहरूले भन्दै आइरहेका छन्। संसदीय प्रणालीमा सत्ता पक्ष र प्रतिपक्षको कल्पना गरिएको हुन्छ। बितेको 2 महिनालाई केलाउँदा सरकार र प्रतिपक्ष बीच एकपटक पनि वार्ता र संवाद भएको छैन, जसले गर्दा संसदको प्रमुख प्रतिपक्ष एमाले सदनदेखि सडकसम्म आक्रोश पोखिरहेको छ। सदन नचल्दा कानून बनाउनु पर्ने दर्जनौं विधेयकहरू अल्पत्र बनेका छन्। यो सरकारको उपलब्धि भनेकै संविधान, संसद र लोकतन्त्र जोगाउनलाई मान्न सकेला। अर्को भनेको अफगानिस्तानबाट आफ्ना नागरिकहरू ल्याएको छ भने कोरोना विरुद्धको खोप ल्याउन केही सक्रियता देखाएको छ। देउवा सरकारको उपलब्धिका रूपमा विद्युत प्राधिकरणमा कुलमानको नियुक्तिलाई पनि लिन सकिन्छ। सरकारले चैतसम्म 71.6% जनतालाई खोप दिइसक्ने प्रतिबद्धता जनाएको छ, तर आफ्नो प्रतिबद्धता अनुरूप सरकार हिँड्न भने सकेको देखिँदैन। उचित परराष्ट्र नीति नहुँदा भारत र चीनसँगको सम्बन्ध पनि सुमधुर बनाउन सकेको देखिँदैन। एमसीसीका कारण झन सरकार विरोधी मोर्चा बन्ने खतरा बढेर गएको देखिन्छ। नेपालमा जति पनि ठूला राजनीतिक दल छन् ती सबै दलका शीर्ष नेतृत्व जनताको परीक्षणमा असफल साबित भइसकेका छन्। राज्य सत्ता होस् वा पार्टी सत्ता, जनताबाट कहिल्यै प्रशंसा वाहवाही बटुल्न नसकेका नेताहरू नै अहिले पनि देश तथा पार्टी हाँक्न तम्सिरहेका छन्। लाग्छ उनीहरूको शब्दकोशमा आत्मग्लानी भन्ने शब्द नै छैन। हामी जनताले कहिलेसम्म यस्ता असफल नेताको भारी बोकिरहने त? एक रिपोर्ट। यो मुलुकलाई आफ्नो इशारामा चलाउन सक्ने केही सीमित नेताहरू जनताको परीक्षामा पटक पटक असफल ठहरिएका छन्, तर पनि सत्तामा काबिज हुने लोभ कहिल्यै त्याग्न सकेनन्। जसको उदाहरण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बन्दैछन्। शारीरिक रूपमा कमजोर बन्दै गइरहेका ओली अहिलेसम्म राजकीय मोहबाट टाढा हुन सकेका छैनन्। फेरि प्रधानमन्त्री बन्ने चाहना पालेका ओलीले मुलुकलाई निर्वाचनमा लगेर राज्य शक्तिको आडमा बहुमत हासिल गर्ने योजना समेत बनाएका थिए। त्यही कारण 2 पटक प्रतिनिधि सभा विघटन गरेर असफल हुँदा समेत उनको मनमा ग्लानीको भाव देखिएन। पार्टीको अध्यक्ष नै प्रधानमन्त्री बन्ने प्रचलनका कारण ओली जसरी भए पनि फेरि एकपटक एमालेको अध्यक्ष बन्न चाहन्छन्। तर एमालेको विधानले नै 70 वर्षभन्दा माथिका नेतालाई नेतृत्वमा निषेध गरेको छ। तर अब फेरि एमालेको विधान क्रियाशील भएको छ। एमालेको विधानको धारा 65 को उपधारा 3 मा सबै कार्यकारी कमिटीमा निर्वाचित वा मनोनित हुन उमेरको हद 70 वर्ष हुने उल्लेख छ। एकपटक फेरि अध्यक्षमा निरन्तरता खोजिरहेका ओली आगामी फागुनमा 70 वर्ष पुग्दैछन्। विधानमा रहेको व्यवस्था छल्न ओलीले आगामी मङ्सिरमा नै महाधिवेशन गर्ने तथा अध्यक्षमा दोहोरिने योजना बनाइरहेका छन्, जसलाई पार्टीका अन्य नेताको पनि साथ छ। 70 वर्षभन्दा एक दिन अगाडि हुँदा चाहिँ काम गर्न सक्ने, 70 वर्ष ठ्याक्क पुगेको दिन चाहिँ लालकलुलुक गलिहाल्ने भन्ने यो मान्यता पनि गलत हो, होइन? त्यसो भएको हुनाले एउटा सिस्टम बसाउनको लागि हामी त्यो कुरा गरे हौँ। त्यसो भएको हुनाले अब त्यो सिस्टममा अहिले वर्तमान अध्यक्ष, पार्टी अध्यक्ष, उहाँ त्यो उमेरमा पनि जुन ढङ्गले ड्राइभ गरिरहन्छ, हामी युवाभन्दा धेरै गुणा बढी, धेरै गुणा ऊर्जाशील। राति 2 बजीसम्म उहाँ अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, राति 2 बजीसम्म मान्छेसँग भेटघाट गरिरहेको हुन्छ। यो रोग मुलुकका अन्य दलमा पनि देखिन्छ। 5 पटक यो मुलुकको प्रधानमन्त्री तथा एक कार्यकाल नेपाली कङ्ग्रेसको सभापति बनेका शेरबहादुर देउवाले 75 वर्षको उमेरमा समेत फेरि सभापति र प्रधानमन्त्री बन्ने मोह त्याग्न सकेका छैनन्। आफू बारम्बार जनता र कार्यकर्ताको नजरमा असफल साबित हुँदा समेत उनको मनबाट सत्ता मोह टुट्न सकेको छैन। भनिन्छ सत्ताको मात यस्तो हुन्छ जसले एकपटक स्वाद चाख्छ, जिन्दगी भर त्यसबाट टाढा रहन सक्दैन। नेकपा माले र मार्क्सवादीको एकतापछि बनेको नेकपा एमालेमा 2 दशक भन्दा बढी नेतृत्व गरेका माधव कुमार नेपाल एमालेमा भविष्य नदेखेर नयाँ दल गठन गर्न पुगे।
एमालेमा केपी शर्मा ओलीको बढ्दो वर्चस्वलाई तोडेर फेरि पार्टी नेतृत्वमा पुग्न सकिन्छ भन्ने भ्रमबाट नेपाल मुक्त थिए। एमालेको विधानले 70 वर्षभन्दा माथिका नेतालाई कार्यकारी पदमा निषेध गरेको अनि तत्काल एमालेमा ओलीको बढ्दो शक्तिलाई जित्न नसक्ने तथा भविष्यमा मुलुकको कार्यकारी पदमा आसीन हुन नसक्ने धारणा बनाएपछि नेपालले नेकपा एकीकृत समाजवादी दल गठन गरेका हुन्। जनताबाट असफलको ट्याग भिरिसकेका 69 वर्षका माधव नेपाल अहिले पनि सत्ताको मोहबाट टाढिन सकेका छैनन्। यसपालि ओलीसँग जित्न नसकिने अनि अर्को महाधिवेशनसम्म विधानले नै अध्यक्ष बन्न निषेध गरेकोले पनि आफूले जन्माएको पार्टीबाट नेपालको मोह भङ्ग भएको हो। नेकपा माओवादीको गठनसँगै त्यसको नेतृत्वमा आसीन पुष्पकमल दाहाल प्रचण्डको व्यक्तित्वको ओज जनयुद्धताका जति थियो समयसँगै त्यसमा हरास आउँदैछ। हुन त भविष्यमा प्रधानमन्त्री बन्न अनेकौं दाउ रच्दै गरेका प्रचण्ड अहिले नेपालको राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलको नेतृत्वमा रहेका सबैभन्दा कान्छा नेता हुन्। उनको उमेरले अबको 3 वर्षपछि मात्र 70 को आँकडा छुनेछ। 2 पटक प्रधानमन्त्री बन्दा उनले पनि जनयुद्धमा गरेका बाचा भुलेको महसुस गरिएको थियो। नेपालको राजनीतिमा किङ मेकर बनेका नेताहरू अब ज्येष्ठ नागरिक बनिसकेका छन्, तर पदको लोभ उनीहरूबाट टाढा हुन सकेको छैन। हेर्नुहोस्, अब मरुन्जेलसम्म चाहिँ फाइदा पनि मरुन्जेलसम्म मैले चाहिँ सहुलियत पाउँछु। त्यसरी यो बार बार नमरुन्जेलसम्म टिक्ने जुन यहाँको बानी भयो, त्यसरी टिकिरहेपछि म पनि बलियो भइरहन्छु, म पैसा खेलाउन पाउँछु, मेरो अब जहाँ जहाँ दिनुपर्छ म दिन पाउँछु। यो भ्रष्टाचारको पनि यो एउटा अङ्ग हो, यो भ्रष्टाचारको अङ्ग हो। यो अहिलेसम्म नेपालमा 46 साल यता हाम्रो साँच्ची भन्नु त कोही पनि सफल भएका छैन। कि सफल भएको भए हाम्रो आजको दशा हुने थिएन। असफलताको ग्रन्थ लेखेका ठूला दलका नेताहरूले नेतृत्वमा लिसो झैं टाँसिने लोभ त्याग्न सकेका छैनन्। त्यसमा विधान विपरीत एमालेमा फेरि अध्यक्ष बन्ने चाहना पालेका ओली सहित सबै दलका नेता छन्। नेपालका अधिकांश ठूला दल केही महिनाभित्रै महाधिवेशनमा होमिनुपर्ने बाध्यतामा छन्, तर अहिले पनि तिनै असफल नेताहरू राज्य र पार्टीको सत्तामा आँखा गाडिरहेका छन्। यिनै नेताहरूको अदूरदर्शिताका कारण मुलुकको विकास उल्टो गतिमा चल्दैछ, तर उनीहरू आफूहरू असफल भइसकेको र नयाँलाई मौका दिनुपर्छ भन्ने निर्णय लिन सधैँ पछाडि पर्ने गरेका छन्, जसले गर्दा मुलुकको राजनीति र राजनीतिज्ञसँग जनता विरक्तिन थालेका छन्। त्यसैले अब मुलुकको भविष्यमाथि नेताको व्यक्तिगत महत्वाकांक्षा हाबी हुने क्रम भङ्ग हुनु आवश्यक छ। प्रमुख विपक्षी दल नेकपा एमालेको नाराबाजीका बीच प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक बहुमतले पास भएको छ। संसद बैठक सुरु भए लगतै एमाले सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गरेका थिए। नाराबाजीका साथ सभामुख अग्नि सापकोटाले अर्थमन्त्री जनार्दन शर्मालाई विनियोजन विधेयक प्रस्तुत गर्न समय दिएका थिए। सम्मान्य सभामुख महोदय, अध्यादेश मार्फत आएको विनियोजनलाई विस्थापित गर्न प्रतिस्थापन विधेयक यस सदनमा प्रस्तुत भइसकेको र उक्त विधेयकलाई आज विचार गरियोस् भनी प्रस्तुत गरिएकोमा माननीय सदस्यले आफ्नो विचार व्यक्त गर्नुभएकोमा माननीय सदस्यहरूको विचारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। अर्थमन्त्रीले विधेयक पेश गरे लगत्तै छलफलका लागि समय दिएको थियो। छलफलमा भाग लिँदै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी खारेज गर्न माग गरेका थिए। अमेरिकाले शान्तिको नाउँमा आर्थिक सहयोग गरेका धेरै देश ध्वस्त भएको पछिल्लो उदाहरण अफगानिस्तान हो। अहिले हिन्द प्रशान्त क्षेत्रमा 3,75,000 अमेरिकी सेना तैनात गरिएको छ। यस क्षेत्रमा अमेरिका संलग्न 90 ठाउँमा संयुक्त युद्ध अभ्यास भइरहेका छन्। संसारको 70 देशको 800 भन्दा बढी ठाउँमा अमेरिकी सैन्य खडा छन्। यो सम्झौताले एसियामा युद्ध थोप्नेछ भने विश्वमै अशान्ति मचाउनेछ र अमेरिकाले एसियालाई हतियार बेच्ने थलो बनाउनेछ।
सुवालका भनाइ लगतै सभामुख सापकोटाले विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिन अर्थमन्त्रीलाई समय दिएका थिए। अर्थमन्त्रीको जवाफपछि विधेयकलाई निर्णयार्थ पेश गरिएको थियो। सभामुख सापकोटाले विधेयकको पक्षमा बहुमत सांसदहरू रहेको भन्दै स्वीकृत भएको घोषणा गरे। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। विधेयक पास भए लगतै पूर्व राजदूत रुक्म शमशेर राणाको निधनमा शोक प्रस्ताव पास गरिएको थियो। संसदको अर्को बैठक असोज 4 गते बिहान 11 बजे बस्नेछ। सरकारले भोलिदेखि असोज 4 गतेसम्म राज्य कोषबाट खर्च गर्न नपाउने भएको छ। सरकारले नियमित प्रक्रियाबाट बजेट पारित गर्ने नीति लिएपछि यो अवस्था आएको हो। जेठ 15 गते अघिल्लो सरकारले ल्याएको अध्यादेशको प्रतिस्थापन विधेयक पारित नहुँदै सांसद बैठक असोज 4 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रतिस्थापन विधेयक भदौ 30 गतेसम्म पारित नभएपछि स्वत निष्क्रिय हुनेछ। यससँगै अब केही दिन बजेट होलिडे हुने पक्का भएको हो। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट प्रतिस्थापन विधेयक संसदमा पारित नहुँदा आइसक्ने कानुनी जटिलताले सरकारी खर्च गर्न नरोकिने बताएका छन्। संसद भवनबाट बाहिरिँदै गरेका प्रधानमन्त्री देउवाले सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया व्यक्त गर्दै हिजो जसरी खर्च भएको थियो त्यसै गरी हुने बताएका हुन्। सरकारले अध्यादेश खारेज भए पनि नियमित सरकारी खर्चको लागि पेस्की खर्च विधेयक ल्याउन सक्ने थियो। तर सरकारले उक्त विधेयक नल्याएपछि अब बजेट होलिडेको अवस्था आउने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन बजेट पारित नहुँदा समस्या नहुने बताए। देशको यो खर्च गर्ने अथोरिटी कसरी सिर्जना गर्छ सरकारले? अब यो विधेयक पारित गर्ने छलफल बाधा सहमति हामी गरिराखेका छौँ। सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ, नहुँदा नियमित प्रक्रिया पुऱ्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता संवादतिर चलिरहेछ। मंगलबारको प्रतिनिधि सभा बैठक स्थगित भएपछि अर्थमन्त्री जनार्दन शर्माले नियमित प्रक्रियाबाटै बजेट पारित गरेर अघि बढ्ने बताए। अर्थमन्त्री शर्माले कर उठाउने विशेष व्यवस्था रहेकाले सोही अनुसार कर उठाउने र 5-7 दिन खर्च नहुन पनि सक्ने भए पनि पेस्की खर्च भने नगर्ने बताए। उनले पेस्की खर्च नहुने र अध्यादेश पनि ल्याउन नमिल्ने भएकाले विधेयक पास भएपछि मात्रै नियमित प्रक्रियाबाटै खर्च हुने बताए। कर उठाउने विशेष व्यवस्था छ, त्यस अन्तर्गत कर उठिरहेको छ। खर्च गर्नलाई 5-7 दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ। केही दिन अब प्रतिस्थापन गर्दैन। हजुर, मलाई जस्तो पेस्की खर्च गर्नलाई पनि पेस्की खर्च हुँदैन। अध्यादेशबाट विधेयक ल्याउनु हुँदैन, अर्कै विनियोजन बजेट ल्याउनु हुँदैन भनेको हुनाले प्रश्नै गरेको छ नि त हामीलाई। हामी त अब तान्त्रिक समाजवादी पार्टी लोकसभाका नेता लक्ष्मणलाल कर्णले प्रतिस्थापन विधेयक अनुसार सरकारले खर्च गर्न सक्ने बताएका छन्। नेता कर्णले सरकारलाई खर्च गर्न अप्ठ्यारो नहुने बताएका हुन्। उनले बजेट संसदबाट पारित हुने पनि बताए। त्यसैगरी नेपाली कांग्रेसका सांसद भीमसेन दास प्रधानले प्रतिस्थापन विधेयकका सन्दर्भमा शीर्ष नेतृत्वबीच छलफल जारी रहेकाले बजेट संसदबाटै पारित हुने बताए। मौका आजबाट स्टार्ट हुन्छ, जुन 72 घण्टाको टाइम हो। यो अध्यादेशबाट आएको कारणले प्रतिस्थापन विधेयक पेश भइसकेको छ। प्रतिस्थापन विधेयक पेश भइसकेको कारणले त्यो 60 दिनमा अन्त हुँदैन र बजेट यहाँबाट पास हुन्छ भने मलाई लाग्छ 4 गते राखेको भइहाल्छ। बजेट सञ्चालन गर्नमा बाधा पर्दैन। प्रतिस्थापन विधेयक अनुसार हुन्छ। प्रतिस्थापन विधेयक अनुसार होइन, अब सायद चाहिँ अब उहाँहरूको अब आज पनि सायद बैठक बस्ने कुरा मैले सुनेको छु। भर्खर अहिले कमरेड प्रचण्डजी र शेरबहादुरजी पार्टी सभापति पनि अहिले बैठकमा हुनुहुन्छ। उहाँहरू सायद चाहिँ भोलिसम्म के निकास निकाल्ला। सांसदको नाराबाजी बीच अर्थमन्त्री जनार्दन शर्माले पेश गरेको विनियोजन विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव नाराबाजीकै बीच स्वीकृत भएको छ। तर ओलीले अध्यादेश मार्फत ल्याएको बजेट साउन 3 गते संसदमा पेश भएको थियो। संसदमा पेश भएको 60 दिनभित्रमा पारित नभए अध्यादेश स्वतः निष्क्रिय हुन्छ। उक्त अध्यादेशलाई प्रतिस्थापन गर्न सरकारले बजेट प्रतिस्थापन विधेयक ल्याइसकेको हुँदा
केही दिन बजेट होलिडे हुने निश्चित भएको हो। अब सरकारलाई केही दिन राज्य कोषबाट खर्च गर्न रोक लाग्ने भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृह जिल्ला झापा पुगेर पूर्व सहयोद्धाको चर्को आलोचना गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धोकेबाजको संज्ञा दिँदा माधव कुमार नेपालले ओडा अध्यक्ष समेत जित्न नसक्ने टिप्पणी गरेका हुन्। एक रिपोर्ट। नेकपा एमाले संसद बैठक अवरुद्ध गरिरहेको छ। संसद अवरोध हटाउन सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाए, तर एमाले बहिष्कार नै गर्यो। संसद चल्न नसक्दा जनताका पीडा र सांसदका विचार समेत रोकिएका छन्। तर गृह जिल्ला झापा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुख सापकोटाको चर्को आलोचना गरेका छन्। कारबाही गरेका सांसदहरूको बचाउमा सभामुख लागेको उनको जिकिर छ। 25 गते निकालिसकेका मान्छेहरूलाई सांसद भनेर सभामा राखेको हुनाले हामी अहिले संसदको बैठक, प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेका छौँ। सभामुखले निष्पक्षता अपनाउन नसकेपछि पार्टी कार्यकर्ताको रूपमा काम गरेपछि, कार्यकर्ताको रूपमा काम गरेको मात्रै होइन, प्रमुख प्रतिपक्ष पार्टीको, देशको सबभन्दा ठुलो पार्टीको विरुद्ध षड्यन्त्र गरेको। अध्यक्ष ओलीले पार्टी फुटाएर गएका माधव नेपालले आगामी चुनावमा ओडा सदस्य समेत जित्न नसक्ने दावी गरे। उनले माधव नेपालले पार्टी बनाउन नजानेको, फुटाउन मात्रै जानेको आरोप लगाएका छन्। एमालेबाट फाइदा लिनुसम्म लिएको प्रधानमन्त्री नेता भएर एमालेलाई माधव नेपालले 240 मध्ये 33 मा झारेको ओलीको आरोप छ। ओलीले अबको चुनावमा पनि एमालेकै जित हुन्छ भन्दै प्रचण्डले केही दिन अघि सही कुरा प्वाक्क बोलेको बताएका छन्। अध्यक्ष ओलीले प्रचण्ड असल बाबु, काका र असल ससुरो सम्धि भए पनि धोकेबाज, बेइमान, छट्टु नेता भएको आरोप लगाएका छन्। राम्रो सम्धि, राम्रो ससुरो, राम्रो ज्वाइँ, राम्रो बा, राम्रो काका, सबै हिसाबले राम्रो हुन्छ। एउटा मात्रै खराबी छ, छट्टु नेता, धोकेबाज नेता। अध्यक्ष ओलीले वामपन्थीको सरकार ढालेर प्रतिक्रियावादी सरकार बनाउन माधव नेपालले नै भूमिका खेलेको भन्दै उनले 2 महिना बित्दा समेत सरकार गठन गर्न नसकेको बाटै हैसियत देखिएको बताए। उनले एमाले नेकपाकै निरन्तरता भएको भन्दै प्रचण्डले पनि आफ्नो गुट मात्रै लिएर गएको बताएका छन्। जहाँ नेपाली त्यहाँ एमाले भन्दै देशमा मात्रै होइन विदेशमा पनि एमाले पसल, बजार, हवाई मैदान, परेड खेल्ने ठाउँ, कलेज, स्कुल, विद्यालय, विश्वविद्यालयमा एमाले भएको अध्यक्ष ओलीको भनाइ छ। सर्वोच्च अदालतले नेकपा एकीकृत समाजवादी रोजेपछि शनाखत गर्न नपाएका 2 सांसदलाई नयाँ दलमा प्रवेश गर्ने ढोका खुल्ला गरिदिएको छ। राजनीतिक मुद्दामा रमाउन थालेको त्यही सर्वोच्च अदालतले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको रुचि बाजिएको आरोप लाग्दै आएको छ। अध्यादेश मार्फत संवैधानिक निकायमा गरिएको नियुक्तिका सन्दर्भमा परेको मुद्दाको सुनवाईलाई भने पाखा लगाउने प्रयत्न गर्दै आएको छ। एक रिपोर्ट। नेकपा एमालेका प्रतिनिधि सभा सदस्य सोमप्रसाद पाण्डे र राष्ट्रिय सभा सदस्य शारदा देवी भट्ट नेकपा एकीकृत समाजवादीमा आबद्ध हुन पाउने भएका छन्। न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र नकुल सुवेदीको इजलासले पाण्डे र भट्टलाई एकीकृत समाजवादीमा आबद्ध हुन पाउने अधिकारमा असर पर्ने गरी कुनै पनि कार्यवाही नगराउन अन्तरिम आदेश दिएको हो। माधव कुमार नेपाल नेतृत्वमा बनेको एकीकृत समाजवादी दर्ताका लागि एमाले केन्द्रीय सदस्यहरूले शनाखत गर्नु पूर्व नै दुवैले निर्वाचन आयोगमा निवेदन दिएका थिए। तर भदौ 2 गते दल दर्ताका लागि निवेदन दिँदा दुवैको नाम नभएका कारण आयोगले शनाखत गरेको थिएन। एकीकृत समाजवादी रोज्न पाउनु पर्ने भन्दै दुवैजनाले दायर गरेको रिटमा न्यायाधीश द्वय खतिवडा र सुवेदीको इजलासले शनाखत पूर्व नै दल रोजेको देखिएकाले त्यसलाई
मुद्दाको टुङ्गो नलाग्दासम्म असर गर्ने गरी कुनै कारबाही नगर्न अन्तरिम आदेश दिएको हो। यो निर्णयसँगै प्रतिनिधि सभामा एकीकृत समाजवादीको सांसद संख्या 23 पुगेको छ भने राष्ट्रिय सभामा 8 पुगेको छ। यो निर्णयसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीको दर्ता खारेज गर्न दिएको निवेदन समेत कमजोर बनेको छ। उता नेपाली राजनीतिलाई प्रभाव पार्ने निर्णयमा रमाउन थालेको सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाराको रुचि बाँझिएको विषयलाई भने किनारा लगाउन थालिएको छ। अब एउटा कुरा के छ नि, यो जुडिसियरीमाथि एउटा राजनीति चाहिँ हावी भएको अवस्था छ। हाम्रो जुडिसियरी बिस्तारै चाहिँ पोलिटिसाइज भएको अवस्था छ र एउटा के देखियो भने जस्तो कतिपय एकदमै अर्जेन्ट मुद्दाहरू जस्तो यो संवैधानिक निकायमा भएको जुन गैर संवैधानिक नियुक्ति हो त्यसको मुद्दा आज झन्डै 8 महिनादेखि विचाराधीन छ। म आफै त्यसको रिट निवेदक थिएँ। त्यसको सुनवाईको प्रक्रिया चाहिँ अगाडि बढ्न सकेको छैन। त्यसकारण अब यो चाहिँ गम्भीर चिन्ताको विषय हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत गरेका संवैधानिक नियुक्तिमा प्रधान न्यायाधीश राणाका मानिसहरू पनि पारिएको आरोप लाग्ने गरेको छ। त्यही अध्यादेश मार्फत संवैधानिक निकायमा नियुक्त पदाधिकारीहरूलाई पदमुक्त गर्न दायर मुद्दालाई भने अदालतले लम्ब्याउने प्रयास गरेको छ। संवैधानिक इजलासमा पेशी चढेको मुद्दाको पहिलो दिन नै रुचि बाँझिएका कारण प्रधान न्यायाधीश राणाले त्यो मुद्दा हेर्न नमिल्ने दलीय रिट दायरकर्ता कानून व्यवसायी ओमप्रकाश अरियाल र दिनेश त्रिपाठीले गरेका थिए, जसमा प्रधान न्यायाधीशले अनिच्छाका बावजुद मुद्दाको पहिलो दिन र अन्तिम दिन आफू विदामा बस्ने घोषणा गरेका थिए। त्यसपछि वरिष्ठ न्यायाधीश दीपक कार्कीले संवैधानिक इजलासको नेतृत्व गर्ने समेत सहमति बनेको थियो। संवैधानिक निकायमा गरिएको नियुक्ति सम्बन्धी मुद्दामा विपक्षी बनाइएका प्रधान न्यायाधीश राणाले ती नियुक्ति संवैधानिक आधारमा सही रहेको जवाफ अदालतमा पेश गरेका थिए। त्यही आधारमा रिट निवेदकले प्रधान न्यायाधीशलाई विपक्षी बनाइएको तथा उनको रुचि बाँझिएको विषय हेर्न नमिल्ने जिकिर गरेका थिए। संविधानले संवैधानिक इजलासमा प्रधान न्यायाधीशको उपस्थिति अनिवार्य गरेका कारण पनि उनी आफ्नो रुचिको मुद्दा हेर्नै चाहन्थे। तर कानून व्यवसायीको जिकिरका अगाडि उनको केही लागेन तथा उनी संवैधानिक इजलासबाट अलग हुने निर्णयमा पुगे। तर न्यायाधीश हरिप्रसाद भुइँयालको एकल आदेशमा संवैधानिक इजलासमा पेशी चढेको संवैधानिक नियुक्तिको मुद्दा रोकिएको छ, जसले गर्दा अहिले मुलुकको यो गम्भीर राजनीतिक विषय नै ओझेलमा पर्न थालेको छ, जसले गर्दा अहिले प्रधान न्यायाधीश राणा नै आलोचनाको पात्र बनिरहेका छन्। अब प्रधान न्यायाधीश राणाले पहल गरेर संवैधानिक नियुक्ति सम्बन्धी मुद्दालाई चाँडै टुङ्गोमा पुर्याएर आफूमाथि लागेको आरोप पखाल्नेतर्फ अग्रसर हुनुपर्ने देखिन्छ। नेकपा माओवादी केन्द्रको आज बसेको स्थायी समितिको बैठकले राष्ट्रिय सम्मेलनको तयारी स्वरूप निर्वाचन आयोग गठन गर्नुका साथै विधान परिमार्जन गरेर पारित गरेको छ। बैठकले विष्णुपुकार श्रेष्ठको संयोजकत्वमा 22 सदस्यीय निर्वाचन आयोग गठन गरेको प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिए। बैठकले पार्टीको स्थानीयदेखि केन्द्रसम्म निर्वाचन गराउन नियमावली र निर्देशिका बनाउने जिम्मा समेत आयोगलाई दिएको छ। त्यस्तै पार्टीको विधान परिमार्जन गरेर पारित समेत गरेको महराले जानकारी दिए। सम्पादन गर्ने केही साथीहरूलाई जिम्मा दिएको थियो। अझै अलिकति थपघट भाषामा हेरफेर गर्नुपर्ने आवश्यकता भएको हुनाले त्यो सक्ने र केही चिज परिमार्जन गर्ने भएमा परिमार्जन गर्ने, तर त्यो चाहिँ आगामी केन्द्रीय समिति वा राष्ट्रिय सम्मेलनमा अनुमोदन गर्ने गरी त्यो पास गरियो। विधान पार्टी विधान 22 जनाको पार्टीको निर्वाचन आयोग बनायो विष्णुपुकार श्रेष्ठको संयोजकत्वमा। त्यसलाई के म्यान्डेट दियो भने आफ्नो नियमावली र निर्देशिका बनाउने, पार्टीको स्थानीयदेखि केन्द्रसम्मको निर्वाचन कसरी गर्ने भन्ने विषयमा। माओवादी केन्द्रको विधानमा केही थपघट र परिमार्जन गरिएको छ। महराले भाषागत रूपमा केही थपघट गर्नुपर्ने भएकोले त्यसलाई टुङ्ग्याएर आगामी केन्द्रीय समिति वा राष्ट्रिय सम्मेलनबाट अनुमोदन गर्ने जानकारी पनि दिएका छन्। बैठकले विभिन्न 45वटा पार्टीबाट माओवादी केन्द्रमा प्रवेश गरेका नेता तथा कार्यकर्ताको समायोजनका बारे गठित कार्यदलले बुझाएको प्रतिवेदन पनि पारित गरेको छ। नियुक्त गर्न बाँकी प्रदेश समितिका पदाधिकारी बारे छलफल भए पनि आजै कुनै निर्णय नभएको महराले जानकारी दिए। नेपालमा मंगलबार थप 1562 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,266 पीसीआर परीक्षणका क्रममा 1,180 र 4,177 एन्टिजेन परीक्षणका क्रममा
382 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,66,905 पुगेको छ। यस्तै कोरोनाका कारण थप 19 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,984 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,589 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,42,306 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 26,202 सक्रिय संक्रमित आइसोलेसन र 262 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाको सडकमा थुप्रिएको फोहोर काठमाडौँ महानगरपालिकाले बाचा अनुरूप अझैसम्म उठाउन सकेको छैन। एक साताभित्र उपत्यकाको सडकमा थुप्रिएको फोहोर उठाइसक्ने भनिए पनि कहिलेसम्म सबै फोहोर उठ्ने हो कुनै टुङ्गो छैन। एकातिर वर्षा र अर्कोतिर कुहिएका फोहोरका कारण संक्रमक रोगको जोखिम बढेको स्वास्थ्य विज्ञले चेतावनी दिएका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साकेले काठमाडौँलाई स्मार्ट सिटी बनाउने चुनावी नारासहित चुनाव जितेका थिए। स्थानीय निकायको चुनाव भएको 4 वर्ष बितेको छ, तर काठमाडौँवासीले साकेको नारा अनुसार कुनै परिवर्तन महसुस गर्न पाएका छैनन्। न काठमाडौँ स्मार्ट सिटी नै बन्यो, न त काठमाडौँवासीले गनाउने फोहोरका डङ्गुरबाट नै पार पाउन सके। अहिले काठमाडौँका सडक गल्लीमा थुप्रिएको फोहोरको डङ्गुरले मेयर साकेको चुनावी प्रतिबद्धतालाई गिज्याइरहेको छ। यसरी उपत्यकाको सडकमा फोहोर थुप्रिएको लामो समय बितिसक्यो। प्रधानमन्त्री देउबाले उपत्यकाको फोहोर उठाउन निर्देशन दिए लगतै सरकारी निकाय जोरमुराएका थिए अनि एक साताभित्र सबै फोहोर उठ्ने बाचा गरिएको थियो। तर अझैसम्म उपत्यकाको सडकका फोहोर उठ्न सकेको छैन। महानगरपालिका भने फोहोर विसर्जन गर्ने कार्य आफ्नो मात्र नभएको भन्दै जिम्मेवारीबाट पन्छिन खोजिरहेको छ। यस्तो अवस्था रहिरहे काठमाडौँ उपत्यका फोहोरको डङ्गुरले भरिने पक्का छ। उता महानगर भने समाधान गर्ने दायित्वबाट पन्छिन खोजिरहेको छ। भने त तपाईको कुनै ठाउँै छैन, अझ भयावह हुन्छ काठमाडौँ उपत्यका, तस नस नै हुन्छ हेर्नुहोस् फोहोरको कारणले। त्यसकारण अब यो त सबै निकायहरूले, सरकार निकायहरूले आफ्नो आफ्नो जिम्मेवारी के हो भन्ने कुरो पहिचान गरेर काम गर्न सकेन भने महानगरपालिकालाई मात्र दोष दिएर, महानगरपालिकाले त ठाउँ एभाइलेबल भयो भने महानगरपालिकालाई उसले फोहोर व्यवस्थापन गर्ने जिम्मा हो। त्यो भयङ्कर छ। यो सोचेर यो परिकल्पनाभन्दा बाहिरको विषय हुन्छ। भया भने हुन्छ कि फोहोर व्यवस्थापन गर्न सकिएन भने तपाईँको मान्छेहरूको भयावह हुने स्थिति देखिन्छ। त्यसै मानवीय क्षति हुन सक्ने सम्भावना छ। काठमाडौँको फोहोर फाल्ने सिस्टोलसम्म पुग्ने सडक बिग्रिएको भन्दै महानगरपालिकाले दैनिक रूपमा फोहोर उठाउन छाडेको छ। यही कारण उपत्यका गनाउने भइसकेको छ। फोहोर उठ्ला भन्ने आशामा रहेका नगरका बासिन्दा अब आजित नै भइसकेका छन्। यति लामो समय व्यवस्थित हुँदा समेत फोहोर उठ्न नसकेपछि नागरिकहरू समेत आक्रोशित बनेका छन्। यस्तो यस्तो कारणले पनि अहिले यो नयाँ नयाँ रोगहरू जुन आइरहेको नि, यो मेन पोइन्ट भनेको चाहिँ यो हो क्या, मेन फोहोर व्यवस्थापन नभएको कारण अहिले नयाँ नयाँ रोगहरू आइरहेको। सरकारले नियन्त्रण कसरी गर्छ? नम्बर 1 यो फोहोर नै व्यवस्थापन गर्न सके छैन त कसरी नियन्त्रण गर्न सक्छ हैन? काठमाडौँको सडकमा फोहोर थुप्रिएपछि केही ठाउँमा फोहोर उठाउन थालिएको छ, तर सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारी भन्ने नाराका साथ आज अन्तर्राष्ट्रिय बाल दिवस नेपालमा पनि मनाइएको छ। हरेक वर्ष यो दिन बालबालिकाको हितमा बोलिन्छ, तर वर्षको बाँकी दिन लाखौं बालबालिका जोखिमपूर्ण श्रम गर्न बाध्य रहेको विषय ओझलमा पर्ने गर्दछ। एक रिपोर्ट। 9 वर्षीय भावना बम प्रायजसो बसन्तपुर क्षेत्रमा भेटिन्छन्। उनी केही समयदेखि सामाजिक सञ्जालमा भाइरल नानीका रूपमा चर्चित छिन्। कोरोना महामारीका कारण भौतिक उपस्थितिमा पढाइ बन्द भएपछि उनले पानी बेच्न थालेकी छिन्। त्यही कारण उनी अनलाइन कक्षा लिन भ्याउँदिनन्। भावनाका बाबु गलैचा कारखानामा काम गर्छन्। आमालाई भाइको हेरचाह गर्दैमा फुर्सद छैन। भावनालाई पानी बेच्न उनकी दिदीले सिकाउँछिन्। भन्नुहुन्छ एकछिन आउनुहुन्छ मामा, अनि ड्याडी गलैचा व्यापार गर्नुहुन्छ। 15 वर्षीय सलन राई अहिले इँटा भट्टाको कामदारका रूपमा चिन्न थालेका छन्। उनी आफ्नो शारीरिक क्षमताले सक्ने भन्दा धेरै काम गर्छन्। कक्षा 9 मा अध्ययनरत राईलाई इँटा भट्टाको काम गाह्रो लाग्दैन। 3-4 दिन भयो। 3-4 दिन भयो। यहाँ काम गर्न चाहिँ कतिको गाह्रो छ? ठिकै छ।
सजिलै छ। भावना बम र सलन राई यो समाजका प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्ता लाखौं बालबालिका अनेकौं श्रम गर्दैछन्। उनीहरूलाई न अन्तर्राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ भन्ने थाहा छ न त वास्ता नै छ। त्यसैले मुलुकमा बालबालिकालाई चकलेट बाँडेर मनाइने राष्ट्रिय बाल दिवसले बाल श्रम शोषणमा परेका बालबालिकाको भविष्यलाई नयाँ मोड दिन सकिरहेको छैन, न त बालबालिकाको हितमा बोलिने आवाजले नै उनीहरूको दैनिकीमा कुनै परिवर्तन आएको छ। सामान्य अवस्था वा कोभिड महामारी, बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारीको नारासहित मनाइएको अन्तर्राष्ट्रिय बाल दिवस बम र राई जस्ता लाखौं बालबालिकाका लागि हर्ष न विस्मातको विषय बन्ने गरेको छ। उता कोरोना महामारीले बालबालिकालाई अर्को जोखिममा धकेल्दैछ। बाल अधिकार कर्मी विपना शर्माका अनुसार खोपको पहुँचमा नपुगेका बालबालिका जोखिममा रहेको बताउँछिन्। बाल श्रमिकहरू त्यत्तिकै छन्, त्यसपछि बालबालिकाहरू भोकमरी लागेको अवस्था छ होइन। त्यसपछि अब एजुकेसनमा शिक्षामा राम्रो पहुँच छैन। कोभिडले गर्दाखेरि बालबालिकाहरू धेरै नै जोखिममा परेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ बालबालिकाहरू जोखिममा कोभिडले गर्दा अझै बढेको कारणले गर्दाखेरि चाहिँ हामीहरू सबैजनाले कामहरू गरिरहेको पनि छौँ, तर जति पनि उपलब्धि भएको छ त्यो उपलब्धिहरूलाई चाहिँ संस्थागत गरेर काम गर्नुपर्ने धेरै छ र च्यालेन्जेसहरू कोभिडले गर्दा पक्कै पनि धेरै थपिएको छ। कोरोना महामारीकै कारण बालबालिकामा मानसिक शारीरिक समस्याहरू समेत बढ्दै गएको छ। दिन प्रतिदिन बढ्दै गएको कोरोना संक्रमणका कारण सडक बालबालिकाहरू जोखिममा परेका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा करिब 1500 सडक बालकहरू छन्। सरकारले 18 वर्षभन्दा मुनिका बालबालिकालाई जोखिमपूर्ण काम गराउन प्रतिबन्ध लगाए पनि होटल, रेस्टुरेन्ट, सडक, सार्वजनिक सवारी, इटा भट्टा, विभिन्न कारखाना तथा घरायसी काममा समेत बाल श्रमिक प्रयोग भइरहेकै छन्। प्राइम एसडीका लागि क्यामेरामा मिलन मगरका साथमा दीक्षा गौतमको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। यो सिजनमा पनि किसानले मल नपाउने लगभग पक्का जस्तै बनेको छ। कृषि सामग्री लिमिटेड तथा साल ट्रेडिङसँग रहेको मौजात मल सकिन लागि पनि खरिद प्रक्रिया अगाडि नबढेका कारण मलको अभाव हुने देखिएको हो। समस्या सधैँ दोहोरिँदा पनि यसको समाधान हुन नसक्दा किसानलाई बाली लगाएपछि हुने चिन्ता फेरि दोहोरिएको छ। तर सम्बन्धित मन्त्रालय भने बजेट अभाव भएको बहाना बनाउँदै पन्छिने गरेको छ। एक रिपोर्ट। कृषि प्रधान देश नेपाल, तर कहिल्यै समयमा रासायनिक मल पाउँदैनन् यहाँका किसानले। यही हो हाम्रो कृषि प्रधान मुलुकको परिभाषा। कहिले बङ्गलादेश त कहिले अन्य मुलुकबाट पैँचोमा मल ल्याएर चलाउने देश पनि नेपाल नै हो। देशमा रासायनिक मलको चरको अभाव भएको छ। देशैभरि मलको हाहाकार भएपछि कृषि तथा पशुपन्छी मन्त्रालयदेखि अन्य मातहतका निकाय छटपटिएका छन्। कृषि मन्त्रालयले कृषि सामग्री कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन लिमिटेड, विभिन्न नयाँ पुराना ठेकेदार लगायतलाई बोलाएर छलफल पनि गरेको छ। मलका गोदामहरू रित्तिँदै गएपछि किसानले मल नपाउने अवस्था पुगेको भन्दै यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। मन्त्रालयले मलका लागि समयमै नसोच्दा यो समस्या आएको हो। कृषकले लगाएको धानमा युरिया मल हाल्ने समय अहिले नै हो, तर सरकारसँग मल छैन। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि मन्त्रालयका सचिव डाक्टर कृष्ण आचार्यले आफूहरूलाई मल खरिदका लागि बजेटको अभाव रहेको धारणा राखेका थिए। सरकारले 12 अर्ब रुपियाँ मात्र दिएको छ। मौजदात परिमाणले एक सातालाई पनि थाम्दैन। यता केही समयलाई मल अभाव भएको दाबी गरे पनि उता किसानहरू मल नपाएर हैरानी खेप्नु परेको छ। किसानको पीड मर्का कसले बुझेछ? किसानी टाइममा मल खाद पाउँदैनन्, बिउ बिजन पाउँदैनन्। अब बेचाराहरू त्यो मुख्य खेती कृषि प्रधान तराईको खेती नै हो। इन्डियाबाट ल्याउँदाखेरि इन्डियाको बाटरमा झोल लिन्छन्, लाठी जात फेर्छन्, चोरी चकारी लाउँछन्। नेपालको पनि रोक्छ। यो के हो? किसानको मजदुरको कोई हेर्नेवाला छैन। ये परेशानी इंडिया झूठ बोलाओ पड़ता है। कहूँ वहाँ जाओ इंडिया में तो अगले बगले डंडा सा हो पुलिस के लेके कौन हिसाब से जब खेती बाड़ी किसानी नहीं हुई तो कौन हिसाब से इलेक्शन। प्रमुख बालीहरू धान, मकै र गहुँको मलखातको सिफारिस दरलाई 2 बाली प्रणालीमा औसत गर्ने हो भने नेपालमा युरिया 7,81,000 मेट्रिक टन, डीएपी
2,75,000 मेट्रिक टन र पोटास 2,43,000 मेट्रिक टन आवश्यकता पर्ने अनुमान छ। तर अहिले वार्षिक करिब 4 लाख मेट्रिक टन मात्रै आयात भइरहेको छ। रासायनिक मलको चाहिँ हामीले अब प्रदेशहरूबाट पनि डाटा लिएका छौँ र हामीले आफ्नै मन्त्रालयबाट पनि विभिन्न समयमा अध्ययनहरू भएको छ। त्यसले चाहिँ के देखाएको छ भने नेपालमा कुल जुन सबै खेतीयोग्य जमिनमा 2 या 3 बाली लाग्छ होइन, हाम्रो बाली सघनताको अनुसार सबै बालीको लागि चाहिँ सिफारिस मात्रामा प्रयोग गरिने हो भने करिब 12 लाख मेट्रिक टन जति आवश्यक पर्ने देखिन्छ। यसले पनि मागभन्दा आपूर्ति कम भएकाले कृषक सधैँ मलको अभाव झेलिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर युरोपेली मुलुक नर्वेमा वामपन्थी झुकाव राख्ने विपक्षी लेबर पार्टीले आम निर्वाचनमा भारी बहुमत सहित विजय हासिल गरेको छ। जोनस गहर स्टोरले नेतृत्व गरेको लेबर पार्टीले आम चुनावमा सन् 2013 देखि सत्तामा रहेको प्रधानमन्त्री एर्ना सोलबर्गको मध्यमार्गी गठबन्धनलाई पराजित गर्दै जित निकालेको हो। मतगणना सम्पन्न हुने दिशातर्फ अघि बढ्दा लेबर नेतृत्वको वामपन्थी गठबन्धनले 169 सदस्यीय संसद सीट मध्ये कम्तीमा 100 सीट जित्ने निश्चित भएको हो। नर्वेमा पछिल्लो समय बढ्दै गएको सामाजिक असमानताका कारण जनताले वामपन्थी धारका पार्टीहरूको गठबन्धनलाई चुनेको विश्लेषण गरिएको छ। प्रधानमन्त्री सोलबर्गको कन्जर्भेटिभ पार्टीले हार स्वीकार गरिसकेको छ। विपक्षी नेता स्टोर्भले भने जनतालाई धन्यवाद दिँदै नयाँ दृष्टिकोण सहितको नयाँ सरकार गठन गर्ने बताएका छन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री देउबाको गतिहीन 2 महिने कार्यकाल, न संसद चल्न सक्यो न मन्त्रीमण्डल विस्तार, अध्यादेशका कारण गठबन्धनमा भाँड भैलो, प्रतिपक्षसँगको सम्बन्धमा तिक्तता। प्रतिपक्षको लगातार अवरोधका बीच संसदमा विनियोजन विधेयक पारित, अध्यादेशको प्रतिस्थापन विधेयक पारित नहुँदै बैठक असोज 4 गतेसम्म सारियो, सरकारले बजेट चलाउनै नपाउने। एमाले र कांग्रेसमा पुरानो पुस्तालाई विस्थापित गरेर नयाँ पुस्ता नेतृत्वमा आउनुपर्ने बहस सुरु, कांग्रेसमा गुट परिवर्तनको होडबाजी, एमालेमा ओलीलाई अध्यक्ष बनाउन विधान संशोधन गरिँदै। नेपालमा कोरोना संक्रमण फेरि बढ्यो, एकै दिन 1562 जनामा संक्रमण, 19 जनाको मृत्यु, उपत्यकामा फोहोर नउड्दा संक्रमक रोग बढ्ने खतरा। देशभर यस वर्ष पनि मलको हाहाकार, बजेट अभावका कारण अझै आपूर्ति हुन समय लाग्ने, किसानहरू मर्कामा, सरकारको नालायकीपनले टेन्डर नै हुन सकेन। उत्तर युरोपेली मुलुक नर्वेमा वामपन्थी झुकाव राख्ने विपक्षी लेबर पार्टी भारी बहुमत सहित विजय, प्रधानमन्त्री सोलबर्गको कन्जर्भेटिभ पार्टीद्वारा हार स्वीकार। र विश्व क्रिकेट लिग 2 मा आज नेपाल र ओमान बीच प्रतिस्पर्धा जारी, जितका लागि हरसम्भव प्रयास गर्ने कप्तान मल्लको भनाई। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स। नमस्कार।